टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। यदि मैले तिमीलाई मनले सोचे जस्तै पाए भने के गर्छ होला मनले मेरो, तिमी मुस्कुराउँदै हेर्दा झट्टै म तिम्रो अगाडि आए भने। खुल्दो बिहानीको फुल्दो घाम झैं हँसिलो त छैन, म वन उपवन गाई हिँड्ने चिरबिरे चरीले जस्तो जीवन्त गुनगुनाउन पनि जान्दिन, तर एउटा भिन्नै गीत भने गुन्जिरहन्छ त्यति मात्रै भए पनि सुन्न सक्ने रहेछौ भने तिमी। केही सुर थपेर केही राग सिकेर मन्द रातको एकान्तमा तिमीलाई आलिङ्गनमा बाँधेर न्यानो आभासका साथ अनन्त रातहरूसम्म म गुनगुनाइरहन्थे तिमीले मात्र सुन्न सक्ने अनि मैले मात्र गाउन जान्ने त्यो अव्यक्त प्रेमको गीत। त्यसै पल साससँगै निस्किएका धुवाका भुवाहरू जुनेलीमा चम्किँदै बतासँगै बहकिएर कतै पारीको बादलसँग लहसिएर बग्दै बग्दै टाढा गएर इन्द्रेणी बन्थ्यो होला केही किरणहरूसँग मिसिएर। इन्द्रेणीको त्यो रङ्गमा आठौँ रङ्ग चढ्थ्यो होला अनि तिमीले मात्र भर्न सक्ने अनि मैले मात्र देख्न सक्ने त्यो अदृश्य प्रेमको रङ्ग। यदि तिमी अरूले बुझ्नै नसक्ने गरी क्लिष्ट अनि मैले बुझ्न सक्ने गरी सरल रहेछौ भने कति पटक धड्कन्थ्यो होला मुटु यो मेरो एक पलामा, यदि मेरो झर्को लाग्दो रङ्गभेदी मजाकमा पनि तिमी शिष्ट भइछौ भने। धराको मौसम जस्तो कहिले रातो त कहिले कालो हुने मेरो मनोभाव छ, तर एउटा सदाबहार खुलिरहने आकाश पनि छ भावमण्डलको त्यो पारी, त्यति भित्रसम्म पुग्न सक्ने वायु पंखी रहेछौ भने तिमी। म त्यही आकाशमा तिम्रो केशलताको सानो प्यारो कुच्ची बनाएर तिम्रा गालाका लाली थोरै चोरेर रङ्गाइरहन्थे तिमीले मात्र पढ्न सक्ने अनि मैले मात्र कोर्न सक्ने त्यो अतुलनीय प्रेमको चित्र। म आशावादी छु अनुभवले दुनियाँभरि देखे जस्तो तिमी भित्र तराजु नहोस्, भावनालाई किताबी ठानी बन्द राख्ने गल्ला नहोस्, अलि कम अङ्ग्रेजी भएकी रहेछौ भने हामी प्रेममा खस्ने थिएनौ, अझै बढी नै नेपाली भइदिए मेरी हजुरआमै जस्तै प्रेममा सिद्ध हुने थिए बरु, म पनि तिम्रा पछि पछि पाखैमा बसी शुद्ध हुने थिएँ। म प्रार्थना गर्छु तिमीले सेक्सपियर मात्र होइन मार्कण्डेय पनि पढेकी हो, तिमीले वाल्मीकि मात्र होइन व्यास पनि पढेकी हो, मलाई तिमी राधा जस्तै चाहिएन, मलाई तिमी सती जस्तै पनि चाहिएन, तिमीले बस पार्वतीलाई पनि अलि राम्ररी बुझिदिएकी हो। सुन्दरताको भुकुरै नगर मेरा त दृष्टि नै कमजोर छ, यिनले एक दिन खुल्दो उषामा बादलीमा बसी हेर्दा माकुराको जालमा अड्किएको साधारण शीतको थोपोलाई दिव्य ज्योति ठानी स्तोत्र रचेका छन्। हेर त यी कति दिन छन्, यिनलाई सानो जुनकिरी नै काफी छ, यिनलाई शीतको थोपो नै काफी छ, यिनलाई टिमटिमे टुकी नै काफी छ, तर बस तिमी व्यापारी नभइदिए मात्र, तोल्न मोल्न अलि कम जान्ने भइदिए मात्र। यदि तिमी ठ्याक्कै म जस्तै सन्की मान्छे खोजिरहेकी रहेछौ भने तिमी र म सँगै पागलपन गरौँला, यदि तिमी पनि म जस्तै सिल्ली रहेछौ भने। यदि तिमी उहिल्यै हुर्किएर अझै चञ्चलै रहेकी भए, युगौँ अघि जन्मिएर अझै बुढी नभइदिएकी भए, तिमी र म सँगै बुढौलीमा पसौँला, तिमीले मात्र हिँड्न सक्ने अनि मैले मात्र हिँड्न चाहने त्यो कुप्रिएको बुढेसकाल, त्यो छिप्पिएको प्रेमकाल। यदि तिमी ठ्याक्कै मनले सोचे जस्तै रहेछौ भने, यदि तिमी ठ्याक्कै तिमी जस्तै रहेछौ भने, यदि तिमी ठ्याक्कै तिमी जस्तै रहेछौ भने।